नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले स्ट्याटस देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कस्तो टाइपको स्ट्याटस बनाउन गइरहेको छौं भनेर है। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानु होला र फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ 7 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। यसरी 7 वटा फोटोहरु सिलेक्ट गरेर तपाईले एड बटनमा क्लिक गर्नुपर्ने छ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा थोरै साइडमा सार्नु होला र यहाँनिर एउटा फर्मेट भन्ने भेट्न सक्नुहुन्छ है। फर्मेटमा जानुस् अनि 16:9 को रेशियोलाई चुज गर्नु होला। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ र थोरै साइडमा सार्नुस्। यहाँनिर एउटा एडिट भन्ने भेट्न सक्नुहुन्छ। एडिटमा जानुस्, रोटेट गर्नुस्। तर तपाईले सबै इमेजलाई यसरी रोटेट गर्दै जानुपर्ने छ। यो भनेको हाम्रो 16:9 को रेशियोमा राख्ने छौं। र लास्टमा आउनुस्। लास्टमा आइसकेपछि यहाँनिर एउटा एन्डिङमा क्यापकट रहेको छ। यसमा क्लिक गर्नुस् र यसलाई डिलिट गर्नुस्। यो चाहिँ हाम्रो वाटरमार्क रहेको छ। अब चाहिँ हामीले यसमा सबैभन्दा सुरुमा ब्याक आउने छौं। त्यसपछि एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट साउन्ड ओन्लीमा गएर क्लिक गर्नुस्। तपाईले पनि यदि यो साउन्ड डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ लिंक डिस्क्रिप्सनमा राखिदिएको छु है। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। अब यति भइसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं है। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 3.2 रहेको छ र मैले चाहिँ यसमा एकैछिन यसलाई प्ले गरेर छु है। र यसमा चाहिँ मैले साउन्डलाई चाहिँ म्युट गर्ने छु किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले यसलाई चाहिँ अहिले साउन्ड म्युट गरिम है। तपाईहरुले चाहिँ साउन्ड म्युट नगर्नु होला र मैले चाहिँ यसको ड्युरेसनहरु नोट गरेर राखेको कारणले चाहिँ यसलाई म्युटमा राखेको र कपिराइट क्लेमहरु आउन सक्छ भनेर। अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन रहेको छ 3.2 को ड्युरेसनमा रहेको छ है। 3.2 राख्नु होला। अनि त्यस्तै गरेर नेक्स्ट इमेज चाहिँ तपाईले 2.4 को ड्युरेसनमा राख्नु पर्ने छ। त्यस्तै गरेर थर्ड इमेजमा चाहिँ तपाईले 2.3 राख्नु पर्ने छ यसलाई है। 2.3 र त्यस्तै गरेर फोर्थ इमेजलाई चाहिँ हामीले 2.4 नै राख्ने छौं र त्यस्तै गरेर हामीले फिफ्थ इमेज राख्ने छौं। यसलाई चाहिँ हामीले 2.5 को ड्युरेसनमा राख्नु पर्ने छ तपाईले 2.5। त्यस्तै गरेर सिक्स्थ इमेज चाहिँ हामीले 2.3 राख्नु होला। 2.3 राख्नुस् र लास्ट इमेजको ड्युरेसन रहेको छ 2.6 को ड्युरेसन रहेको छ है। तपाईले यसरी 2.6 राख्नुस् र अब यति भइसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा एनिमेसन राख्न तर्फ लाग्ने छौं। त्यसको लागि थोरै ब्याक आउनुस् र इमेजमा क्लिक गर्नुस्। एनिमेसनमा जानुस् है। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गएपछि हामीले फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 राख्नु पर्ने छ। तपाईले पनि यसलाई बाइसेक्ट 2 राख्नु होला। बाइसेक्ट 2 र त्यस्तै गरेर नेक्स्ट इमेजमा तपाईले अब राख्नु पर्ने छ वोबल है। त्यसको लागि थोरै साइडमा सार्नुस्। यहाँनिर वोबल रहेको छ वोबल। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस् र यसमा तपाईले जुम 1 राख्नु पर्ने छ। त्यस्तै गरेर नेक्स्ट इमेजलाई फेरि तपाईले यसमा वोबल राख्नु पर्ने छ है। त्यसको लागि तपाईले फेरि यसमा क्लिक गर्नु पर्ने छ र त्यस्तै गरेर हामीले नेक्स्ट इमेजमा पनि फेरि के गर्ने छौं त जुम 1 राख्ने छौं र सेकेन्ड लास्ट इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्ने छौं। किन भन्दाखेरि यसमा चाहिँ हाम्रो वाटर ड्रपहरु रहेको छ है। पेन्डुलम 1 राख्नुस् र ओके। यति गरिसकेपछि अब चाहिँ हामीले यसमा फेरि इफेक्टहरु पनि राख्न सक्छौं। इफेक्टको लागि चाहिँ हामीले के गर्ने दुईटा इमेजको बीचमा आउनुस्। यहाँनिर आइसकेपछि तपाईले इफेक्टमा जानुपर्ने छ। त्यसपछि भिडियोमा जानुपर्ने छ है। भिडियोमा गइसकेपछि यहाँनिर थोरै साइडमा एउटा मोड भन्ने अप्सन भेट्न सक्नुहुन्छ। मोडमा जानुस् र यहाँनिर गएर मेटेर इफेक्ट युज गर्नुस्। यसलाई यहाँनिर राख्नुस् र यसको ड्युरेसन यहाँसम्म रहेको छ। कपी गर्नु होला र यसको ड्युरेसन पनि मिलाउनुस् र फेरि यसमा गएर कपी गर्नुस् र यसको ड्युरेसन पनि मिलाउनुस्। यसलाई पनि कपी गर्ने छौं यहाँ र हामीले यसलाई यहाँसम्म राख्ने छौं। र यति भइसकेपछि मैले चाहिँ यसमा थोरै साउन्डलाई चाहिँ फेरि मैले साउन्डहरु चाहिँ बढाउने छु है थोरै। ल यसको लागि चाहिँ हामीले यहाँनिर वाटर ड्रपहरु रहेको छ। यहाँनिर क्लिक गर्नुस् र फेरि हामीले भिडियो इफेक्टमा क्लिक गर्नुस्। यसमा गइसकेपछि तपाईले एउटा यहाँनिर पार्टी भन्ने अप्सन देख्न सक्नुहुन्छ। पार्टीमा गएर रिपल्स लेखेको छ। यहाँनिर क्लिक गर्नुस् र मैले चाहिँ यसलाई साउन्ड चाहिँ म्युट गर्ने छु फेरि है। र यसलाई चाहिँ यहाँदेखि यहाँसम्म राख्नुस्। यसलाई पनि कपी गर्नुस् र यसको फुल ड्युरेसन रहेको छ। हामीले यसलाई पनि यहाँदेखि यहाँसम्म राख्छौं र एकपटक मैले यहाँनिर फेरि प्ले गरेम है। म्युट अन गरेको छु मैले। ल
हामीहरूको यसमा भइसकेको छ। मैले फेरि यसलाई म्युट राख्नेछु है। र यति भइसकेपछि अब चाहिँ हामीले यसमा एउटा लिड इफेक्ट राख्नेछौँ है। त्यसको लागि चाहिँ तपाईँले फेरि थोरै ब्याक आउनुहोस्, भिडियो इफेक्टमा जानुहोस् र साइडमा आउनुहोस्। यहाँनिर एउटा फ्रेम भन्ने अप्सन भेट्न सक्नुहुन्छ। फ्रेममा जानुहोस् र तपाईँले यसमा गएर एउटा लिडलाई चुज गर्नुपर्नेछ र लिडलाई चुज गर्दाखेरि तपाईँले यो लिडलाई चाहिँ तल ल्याउनु पर्नेछ र लिडमा क्लिक गर्नुहोस् र यसको ड्युरेसन चाहिँ फुल लेन्थसम्म राख्नेछौँ। यति भइसकेपछि हाम्रो यसमा चाहिँ इफेक्टहरू आइसकेको छ। अब यति भइसकेपछि तपाईँले सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस् है। र यो चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ, यो चाहिँ हाम्रो सेभ भइरहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँलाई यो भिडियो चाहिँ कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस यदि कमेन्ट बक्समा कमेन्ट गर्दाखेरि तपाईँको रिप्लाई आएन भने तपाईँले सिधै डाइरेक्टली फेसबुकमा आएर पनि मेसेज छोड्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले डिस्क्रिप्सनमा फेसबुकको लिङ्क पाउन सक्नुहुन्छ है। यति भइसकेपछि हामीले डनमा क्लिक गर्नेछौँ र फेरि न्यू प्रोजेक्टमा जानेछौँ र जुन भिडियो त्यसलाई फेरि हामीले यसमा इम्पोर्ट गर्नेछौँ। इम्पोर्ट गरिसकेपछि हामीले सबैभन्दा सुरुमा फर्मेट चुज गर्नेछौँ। फर्मेटमा गएर अघि नै हामीले के गरेका थियौँ, 9:16 को 16:9 को रेसियो चुज गरेका थियौँ भने अब चाहिँ हामीले 9:16 को रेसियो चुज गर्नेछौँ। भिडियोमा क्लिक गर्नुहोस्, थोरै साइडमा आउनुहोस्, एडिटमा जानुहोस्, रोटेटमा क्लिक गर्नुहोस् र लास्टमा आउनु होला वाटरमार्क रहेको छ, यसलाई पनि हामीले डिलिट गर्नेछौँ। यति भइसकेपछि अब तपाईँले फेरि सेभ गर्नुपर्नेछ। अब चाहिँ हामीले यति भइसकेपछि यो चाहिँ 9:16 को रेसियोमा आइसकेको छ। किन भन्दाखेरि हाम्रो टिकटकको रेसियो भनेको 9:16 को हुन्छ। तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला।